घनकियो लैलै घनकियो रूपन्देही एफएम घनकियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। परमात्मा सधैँ सत्य हो भन्ने कुरामा र परमात्मा बाहेक कुनै पनि कहिले पनि सत्य होइनन् भन्ने कुरामा यस विषयमा वर्णन गर्दछु। परमात्मा सधैँ सत्य हो भन्ने बारेमा र परमात्मा बाहेक कुनै पनि कहिले पनि वास्तवमा सत्य होइन भन्ने बारेमा बताउँछु। परमात्मा भनेर पहिला त हामीले के बुझ्नु पर्यो भने स्वयं प्रकाश चैतन्य हो परमात्माको स्वभाव। स्वयं प्रकाश चैतन्य, स्वयं प्रकाश भनेको सधैँ सधैँ आफै प्रकाशित भइरहने चेतन चैतन्य। यसलाई लिएर परमात्मा भनिएको। परम आत्मा, महान आत्मा, परिपूर्ण व्यापक आत्मालाई परमात्मा भनिन्छ। र यो परमात्मा सबैको वास्तव स्वरूप हो। फेरि सबैको चर अचर, चल अचल सबैको यथार्थ स्वरूप, सधैँको स्वरूप परमात्मा हो। त्यसैले हामी सबैको, संसारका सबैको यथार्थ स्वरूप, सधैँको स्वरूप केवल परमात्मा भएकोले र परमात्मा मात्रै सधैँ सत्य भएकोले र परमात्मादेखि बाहेक कुनै पनि कहिले पनि सत्य नभएकोले यसबारेमा हामीले राम्रोसँग जान्नै पर्ने हुन्छ। किनभने सबैको लागि सबैभन्दा काम लाग्ने कुरा हो। योभन्दा ज्यादा काम लाग्ने यसको तुलनामा दुनियाँमा न पहिले थियो, न अहिले होला, न पछि होला। परमात्मा, परम आत्मा। अब परमात्माको ज्ञान गरेपछि, परमात्मा प्रति भक्ति ज्ञान गरेपछि परिणाम के हुन्छ भने केवल परमात्मा मात्रै बाँकी रहनुहुन्छ। कसरी भन्दा शरीरको पनि अभाव हुन्छ, संसारको पनि अभाव हुन्छ। जब परमात्माको हामीले राम्रोसँग अनुभव गर्छौँ, ज्ञान गर्छौँ र हामी परमात्मा रूपले जब स्थित हुन्छौँ, त्यति बेलाको अनुभव के हो भने न त संसार, न त शरीर, न त प्रपञ्च, न त कुनै विषय, कहीँ केही बाँकी रहँदैन। सबैको अभाव हुन्छ। सबैको अभाव नभइकन त परमात्माको अनुभवै हुँदैन। परमात्माको अनुभव गर्नको लागि सबैको अभाव त गर्नै पर्ने हुन्छ। किन गर्नुपर्ने हुन्छ भने सधैँ सत्य त परमात्मा मात्रै हो। परमात्मादेखि बाहेक अरू कुनै त सधैँ सत्य त होइन। त्यसैले जो सधैँ सत्य होइनन् त्यसलाई लिएर त परमात्मालाई पाउन सकिँदैन। त्यसैले सधैँ रहिरहने जो परमात्मा हो त्यसको अनुभव गरिरहनलाई त जो होइन तिनीहरूको अभाव त गर्नै पर्छ, गरिएको हुन्छन्।
अब शरीर संसार मानौ हामीले अहिले परमात्मालाई अनुभव गऱ्यौँ, परमात्मा स्थिति भयौँ, यति बेला हाम्रो अनुभव के भयो भने न त शरीर छ, न त संसार छ, न त प्रपञ्च छ, कुनै कहीँ केही छैन। यस्तो यति बेलाको हाम्रो अनुभव हो। अब प्रश्न के उठ्छ भने शरीर संसार यताउता प्रपञ्च कहीँ केही कतै छैन भने त्यसपछि बाँकी के रह्यो र? बाँकी त केही रहेन भने अब परमात्मा सधैँ रहिरहन्छ भन्नेमा प्रमाण के त? कसरी अनुभव गर्ने, कसरी जान्ने भन्ने सन्दर्भमा अब शरीर संसार साराको अभाव गरेपछि, शरीर संसार प्रपञ्च कहीँ केही नभएपछि विश्व ब्रह्माण्ड नै भएन, रहेन। किन? परमात्माको ज्ञान गरे हुनाले अब केही पनि रहेन। यो कसको अनुभव हो? किनभने कसैको अनुभव नभइकन त यस्तो कुरा त आएन। कसैको अनुभव यस्तो भयो कि शरीर संसारको अभाव भयो सारा, अब कहीँ केही छैन, केवल परमात्मा मात्रै हो, यस्तो जो भनाइ वेदको हो अथवा वेदान्तको हो अथवा ज्ञानीको हो अथवा मुक्त महापुरुषको हो, यति बेला शरीर संसार प्रपञ्च नभए पनि जसले यो भन्नुभएको छ, देखाइरहनु भएको छ, अनुभव बताइरहनु भएको छ, त्यो त रहेछ नि त। जसले यो बताइराखेको छ, जसले यो जानिराखेको छ, अर्थात् एकातर्फ परमात्माको अनुभव गरिराखेको, अर्कोतर्फ सारा शरीर संसारको अभाव देखिराखेको, यस्तो जो हो, यस्तो जो वर्णन हो जो आइराखेको छ, जहाँबाट यो आइराखेको छ त्यो त हो नि। किनभने त्यस्तो बताउनेवाला, जनाउनेवाला, थाहा हुनेवाला नभइकन ती कुरा त आउँदैन। हुनाले शरीर संसार प्रपञ्च नभए पनि नभएको जो बताइरहिएको छ, जनाइरहिएको छ, देखाइरहिएको छ, त्यो त रहेको स्वतः प्रमाणित भयो नि। किनभने स्वतः प्रमाणित यदि भएन भने अभावको पनि प्रमाणित हुँदैन। यदि जनाउनेवालाको अभाव हुन्छ भने शरीर संसार अभाव छ भन्ने कुरा पनि त प्रमाणित भएन नि त। त्यसैले एकजना त प्रमाणित गर्ने त चाहियो नि त। एकजना साक्षी अथवा ज्ञाता अथवा जान्नेवाला, देख्नेवाला, भन्नेवाला एकजना त चाहियो नि। एकजना अनुभव गरेर रहिरहने त चाहियो नि त। तब न संसारको अभाव प्रमाणित हुन्छ। किनकि संसारको प्रमाणितको कुरा आइराखेको छ, अनुभवमा आइराखेको छ, प्रत्यक्ष अनुभूति भइराखेको छ, त्यसको आधारमा भनिरहिएको छ भनेपछि यस्तो जनाउनेवाला यस्तो थाहा स्वरूप जो हो, थाहा भन्ने त रहेछ नि त। थाहा भन्ने त रहिराख्दो रहेछ नि त। थाहा सधैँ रहिरहेको कारणले नै त सारा कुरा भएको नभएको, भाव अभाव यो सबै सिद्ध भइरहन सम्भव भयो नि त। संसार छ, यसलाई संसारको भाव भन्छ। संसारको भाव अर्थात् संसार छ भन्नलाई पनि संसारदेखि अलग्गै जान्नेवाला चैतन्यको विद्यमानता भइरहेकै हुनुपर्छ, अनि मात्रै संसार भएको प्रमाणित हुन्छ, नत्र संसार प्रमाणित हुँदैन। र संसारको अभाव भयो, संसार छैन भनेर यस्तो अनुभव गर्नलाई पनि यस्तो जनाउनेवाला जो छ, त्यो चेतन वस्तु, चैतन्य वस्तु, स्वयं प्रकाश वस्तु, त्यो वस्तु त लगातार सधैँ रहिराखेकै हुनुपर्छ नि। तब न संसारको भाव अथवा अभाव प्रमाणित भइरहन्छ, सिद्ध भइरहन्छ। यदि त्यस्तो जहाँबाट जान्न सकिन्छ, जसले यो कुरा बताउँछ, यदि त्यो नभए त संसारको भाव र अभाव प्रमाणित त कहिले पनि हुन सक्दैन। त्यसैले संसार छ अथवा छैन भन्ने जान्न, जनाउनको लागि
योदेखि भिन्दै रूपले अखण्ड रूपले अविनाशी रूपले एकनाश रूपले रहिराखेको चेतन त हुनुपर्छ। किनभने चैतन्य एकनाश नभइकन त यी कुराहरू संसारको भाव अभाव त जनाउन त सम्भवै हुन्न। त्यसकारणले बुझ्नु पर्यो कि एकजना छ जसले भाव अभाव सारा बताइरहन्छ, भएको नभएको सारा बताइरहन्छ। एकजना छ, तर त्यो को हो भन्दाखेरि मानिस होइन, त्यो हो स्वयं प्रकाश, त्यो हो चैतन्य। स्वयं प्रकाश चैतन्य जसलाई परमात्मा भनिन्छ, परिपूर्ण आत्मा भनिन्छ, जसलाई भगवान भनिन्छ। यस्तो जो चैतन्य स्वयं प्रकाश परमात्मा हो, यो सदाकाल छ। यही सदाकाल, यही चैतन्य स्वयं प्रकाश परमात्मा सधैँ रहिरहेको कारणले नै यसैमा शरीर संसारको उत्पत्ति भएको हो। त्यसैमा शरीर संसार रहिरहेका हुन्। त्यसैमा शरीर संसारको आफ्नो अवधि सिद्धिएपछि फेरि हराउँछन्। तर जहाँबाट यी कुराहरू आइराखेको छ, जनिरहेको छ, देखाइरहेको छ, भनाइरहेको छ, थाहा दिइराखेको छ, त्यो वस्तु चाहिँ नि सदाकाल हो। त्यो सधैँ एकनाशले छ, त्यो सधैँ परिपूर्ण रूपले रहिराखेको छ, त्यो चैतन्य रूपले स्वयं प्रकाश रूपले रहिरहेको छ। त्यसैको नाम परमात्मा हो। त्यसैले परमात्मा सधैँ सधैँको वस्तु हो, सधैँ रहिरहनेलाई वस्तु भनिन्छ। त्यसैले सधैँ सधैँ रहिरहने जो परमात्मा हो, जो वस्तु हो, त्यो सदाकालीन हो। त्यसको अभाव कहिल्यै पनि हुँदैन। त्यसको सधैँ सद्भाव रहिराखेको हुन्छ। त्यो चाहिने जन्म मृत्युभित्रको होइन, त्यो हो अजन्मा र अविनाशी, अर्थात् नजन्मेको र नमर्ने, उत्पत्ति रहित र विनाशशील रहित। यस्तो उत्पत्ति र विनाशको बन्धनमा नरहेको, किनकि उत्पत्ति भन्दा पनि पहिल्यै आएको फेरि आउने जाने होइन यो चैतन्य। यो चाहिँ अविनाशीलाई सनातन भन्छ, परिपूर्ण भन्छ। यो सधैँ सधैँ छ। त्यसैले यस्तो जो हो परमात्मा, सर्वव्यापक परमात्मा, जसलाई आत्मा पनि भनिन्छ, यी आत्मामा नै सारा संसार खडा भएको हो, रहेको हो, हराउनेवाला हो। त्यसैले संसार झुटो भयो। किन झुटो भयो भन्दाखेरि यसको त सदाकालीन त ठहरेन। यो त आउने र जाने भित्र पर्यो, उत्पत्ति र नाशवान भित्रको पर्यो। तर आत्मा जो परमात्मा हो, जसले संसार भएको नभएको सारा कुरा बताइरहन्छ, मृत्यु प्रलय सारा बताइरहन्छ। किनभने मृत्युको बेलामा त जो मान्छे हो, जो बुद्धि भएको मान्छे हो, त्यो त मर्यो नि त। तर बुद्धि भएको मान्छे मरे पनि त्यो मरेको भनेर जनाउनेवाला त बुद्धि संयुक्त जो मान्छे हो, त्योदेखि अलग्गै जो चैतन्य स्वयं प्रकाश परमात्मा, त्यो त हुनु पर्यो नि, तब न उसको मृत्यु प्रमाणित हुन्छ। अब यो जनाउनेवाला, थाहा दिनेवाला बुद्धि चाहिँ नि होइन। किन बुद्धि होइन भन्दाखेरि बुद्धि त आउने जाने छेडेको हो, सदाकालीन होइन। बुद्धि परिणामी हो, आउने जाने हो, उत्पत्ति र नाशवान हो को बुद्धि। फेरि बुद्धि जड हो, चैतन्य आत्माको छायाले मात्रै त्यसले सत्ता स्फूर्ति पाएको। जाग्रत स्वप्नमा रहन्छ, यो सुषुप्तिमा रहँदैन। बुद्धि विलय हुन्छ। जो सत्य वस्तु छ त्यो त त्यसको विलय त कहिल्यै पनि हुँदैन। जस्तो स्वयं प्रकाश चैतन्य परमात्माको विलय कहिल्यै पनि हुँदैन। त्यसैले त्यो सत्यमा आयो। त्यसैले सारा कुराको अभाव भए पनि, मृत्यु प्रलय सारा भए पनि, मृत्यु र प्रलयलाई प्रमाणित गर्ने, सिद्ध गर्ने, जो मृत्यु र प्रलयदेखि अलग्गै हो, जो सनातन हो, जो सधैँ सधैँ रहिरहने वस्तु हो, त्यसको नाम स्वयं प्रकाश चैतन्य परमात्मा हो। त्यो सदाकालीन हो, त्यो नै सबैको यथार्थ स्वरूप हो। र जो संसारमा जे जति उत्पत्ति सञ्चालन भएको छ, यिनीहरूले सत्ता शक्ति त्यहीबाट प्राप्त भएको, सबैले त्यहीबाट प्राप्त गरेको, त्यही स्वयं प्रकाश चैतन्य परमात्माबाट।
कहिलेसम्म भन्दा आफ्ना आयु अवधि हुँदासम्म, फेरि त्यसपछि होइन फेरि हुनाले। तर जो हो, जो मूल हो, जो चैतन्य, जसलाई अधिष्ठान भन्छ, जसलाई मूल भन्छ, त्यो स्वयं प्रकाश चैतन्य परमात्मा, त्यो चाहिँ सदाकालीन हो फेरि। त्यस कारणले मुक्त हुनलाई, मोक्ष भएर रहिरहनलाई केवल परमात्मा रूपले रहिरहनु पर्ने हुन्छ, जसलाई चैतन्य स्वयं प्रकाश भनिन्छ, जो सबैको यथार्थ स्वरूप हो। त्यसैले यसको अभाव कहिले पनि हुँदैन, यो सधैँ यसको सद्भाव हुन्छ। तर यो अदृश्य हो, आँखाले देखिने होइन। यो चाहिँ नि केवल अनुभव रूप हो, केवल ज्ञान रूप हो, केवल चैतन्य रूप हो। यो सधैँ सधैँ हो, किनकि यदि देखिने रूपमा रहन्थ्यो भने यो पनि नाश हुन्थ्यो। त्यसैले चैतन्य स्वयं प्रकाश परमात्मा कहिले पनि आँखाले देखिने रूपमा रहँदैन, किनभने यो त आधार हो, अधिष्ठान हो। त्यसैले यसरी केवल सत्य वस्तु परमात्मा मात्रै हो र सबैको वास्तव स्वरूप परमात्मा हो भनेर यसरी लिएपछि सबैको जीवन पूर्ण सफलता प्राप्त हुन्छ, किन परमात्मामा परिणति हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीप बलराम जीसी सरस्वतीले बिदा दिनुहोस्। नमस्कार। 102 मेगाहर्ज तपाईको आफ्नै